2053 भनेको यसो 53 को है अ ल्युमिनस ऑब्जेक्ट एंड अ स्क्रीन आर प्लेस्ड ऑन एन ऑप्टिकल बेंच भनेको एउटा तिम्रो चाहिँ सेटअप भयो ऑप्टिकल बेंच भनेको सेटअप भन्छ यसलाई त्यसमा लेंस लाई लेंस ऑब्जेक्ट र इमेज लाई मिलाएर राख्ने एउटा बेंच हो के ऑप्टिकल बेंच भन्छ हामीले प्र्याक्टिकल मा गर्छौ यो एंड कन्वर्जिंग लेंस is placed between them. And the object and screen are placed on an optical bench. And the converging lens is placed between them. And the object and screen को बीच में से वो लेंस रहा है कुछ. Them. Them to throw a sharp image. Sharp image of the object. Hello, ma'am. Namaskar. Image of the object on the screen. The linear magnification of the image is found to be 2.5. The lens is now moved 30 cm nearer the screen. And the sharp image again formed. Focal length of the lens. Lens को focal length निकालना. Question राम सब बुद्ध न पढ़ो. A luminous object, and a chamkilo object, and a screen are placed on an optical bench. Optical bench भनेको त्यस्तो एउटा setup, त्यस्तो एउटा device, जुन device मा चाहिँ हामीले lens, object र image लाई arrange गरेर move गर्न सकिने किसिमले मिलाएर राख्न सकिन्छ है. यो optical bench भनेको एउटा रड ले है मेजरिंग रड हुन्छ त्यो स्केल सहितको एउटा रड मा चाहिँ ऑब्जेक्ट इमेज र लेंस लाई मिलाएर राखेको हुन्छ है. यस्तो किसिमको
सेटअप हुन्छ यहाँ एउटा स्ट्रेन हुन्छ यहाँ पनि एउटा स्ट्रेन हुन्छ है यस्तो स्ट्रेन हुन्छ ठीक छ अनि त्यो स्ट्रेनमा एकातिर अब्जेक्ट राखिन्छ हैन एकातिर यहाँ अब्जेक्ट राखिन्छ अनि यो साइडमा स्क्रिन अथवा इमेज जे पनि राख्न सकिन्छ के स्क्रिन अथवा इमेज राख्न सकिन्छ अनि यस यो साइडमा चाहिँ लेन्स राखिन्छ यसरी लेन्स होल्डर हुन्छ अनि यहाँ चाहिँ एउटा स्केल साइडको यो स्केल हुन्छ यो अप्टिकल बेन्च हो के यसलाई अप्टिकल बेन्च भन्छ के ठिक छ भनेपछि हामीले यसलाई अब्जेक्ट मान्यो भने अब यो लेन्सलाई हामीले यहाँ लेन्सदेखि अब्जेक्टसम्मको डिस्टेन्सलाई यु भनिन्छ कि होइन अनि लेन्सदेखि इमेजसम्मको डिस्टेन्सलाई भी भनिन्छ त हामीलाई पहिलेदेखि नै थाहा छ है अब इमेज डिस्टेन्स र अब्जेक्ट डिस्टेन्सलाई हामीले भेरिएसन गर्न सकिन्छ क्या यो अब्जेक्टलाई यता सार्न पनि सकिन्छ अलिकति अब्जेक्टलाई यता सार्न पनि सकिन्छ कि यो यो जुन अप्टिकल बेन्चमा अनि इमेजलाई पनि है के गर्न सकिन्छ यता र उता लेफ्ट र राइट चलाउन सकिन्छ क्या है हो यो चाहिँ अब्जेक्ट र इमेज डिस्टेन्सलाई भेरिएसन गरेर हामीले फोकल लेन्थ फाइन्ड आउट गर्नलाई युज गरिन्छ इन्स्ट्रुमेन्ट अथवा यो अप्टिकल बेन्च यसलाई के भन्यो अप्टिकल बेन्च भन्यो है तिमीहरूले भोलि एक्सपेरिमेन्ट गर्दाखेरि थाहा चाल पाउँछ वाट इज अप्टिकल बेन्च भनेर अब यो अप्टिकल बेन्चमा चाहिँ तिन चिज राखेको छ अरे है कुन कुन राखेको छ त भन्दा एउटा अब्जेक्ट स्क्रिन र अब्जेक्ट र स्क्रिनको बिचमा चाहिँ एउटा कन्भर्जिङ लेन्स पनि राखेको छ तिन चिज राखेको छ यो अब्जेक्ट भयो यो इमेज भनेको यसलाई स्क्रिन राखेर चाहिँ यो स्क्रिन हो यो सिधै स्क्रिन स्क्रिन छ अरे अनि यसलाई स्क्रिन भन्यो कि अब यसलाई इमेज भन्दा हुन्छ कि होइन त्यो इमेज फर्म गर्नलाई राखिएको स्क्रिन हो क्या त्यो ठिक छ भनेपछि यो अब्जेक्ट हो स्क्रिन हो र एउटा कन्भर्जिङ लेन्स राखेको छ यहाँ तिन चिज राखेको छ अब के गरेको त भन्दा कन्भर्जिङ लेन्स इज प्लेस्ड बिट्विन देम टु थ्रो अ शार्प इमेज अफ एन अब्जेक्ट एउटा अब्जेक्टको इमेजलाई थ्रो गर्नको लागि अथवा फर्म गर्नलाई अथवा प्रड्युस गर्नलाई स्क्रिन राखिएको छ अन द स्क्रिन द लिनियर म्याग्निफिकेसन अफ द इमेज इज फाउन्ड टु बी 2.5 अरे फर्स्टमा चाहिँ मानव अब्जेक्ट डिस्टेन्स यु छ र इमेज डिस्टेन्स भी छ भने हामीले के गर्न सकियो त भन्दा म्याग्निफिकेसन दियो है यसमा दुईवटा केस छ हेर यहाँ दुईवटा केस छ पहिलो केस भनेको लिनियर म्याग्निफिकेसन 2.5 छ अरे है म्याग्निफिकेसन दुईवटा हुन्छ है एउटा सिम्पल म्याग्निफिकेसन होइन सिम्पल म्याग्निफिकेसन भनेको के हुन्छ त भन्दा यसले कुनै पनि अब्जेक्टले इमेजलाई कति गुणा बढाइदियो त अथवा कति गुणा घटाइदियो त दिस इज द म्याग्निफिकेसन हो साइज अफ अब्जेक्ट के अरे साइज अफ इमेज अपन साइज अफ अब्जेक्ट होइन अनि त्यसै गरी लिनियर म्याग्निफिकेसन भनेको चाहिँ यो लेन्स छ नि यो अब्जेक्टदेखि इमेजसम्मको के अरे अब्जेक्टदेखि लेन्ससम्मको डिस्टेन्स र इमेजदेखि लेन्ससम्मको डिस्टेन्सको जुन रेसियो छ त्यो नै लिनियर म्याग्निफिकेसन भनिन्छ हामीले है त त्यो लिनियर म्याग्निफिकेसन आखिर कुरो त एउटै हो म्याग्निफिकेसन लिनियर म्याग्निफिकेसन हामीले बुझेका छौँ आई बाई ओ इज इक्वल टु भी बाई यु हो नि त होइन त आई बाई ओ इज इक्वल टु भी बाई यु हो होइन यो सिम्पल म्याग्निफिकेसन देखियो हामीले यसलाई चाहिँ लिनियर म्याग्निफिकेसन भनेको हो क्या होइन यसलाई झुक्याउनलाई लिनियर म्याग्निफिकेसन दिएको हो तिमीहरूले अब हेर है त तिम्रो कति आउने भयो त भन्दा म्याग्निफिकेसन इज इक्वल टु 2.5 यो केस फर्स्ट है पहिलो केसमा केस फर्स्टमा म्याग्निफिकेसन इज इक्वल टु 2.5 हो भनेपछि अब यहाँ के आउने भयो त भन्दा अब्जेक्ट डिस्टेन्स यु छ इमेज डिस्टेन्स भी छ भनेपछि हामीलाई फर्मुला थाहा छ म्याग्निफिकेसन इज इक्वल टु भी बाई यु म्याग्निफिकेसन 2.5 इज इक्वल टु भी बाई यु र फाइनल्ली भी इज इक्वल टु 2.5 यु आर दिस इज इक्वेसन नम्बर फर्स्ट अथवा यहाँबाट चाहिँ तिम्रो भी र युको रिलेसन आयो र भी र युको रिलेसन आइसकेपछि 1/f इज इक्वल टु नाउ 1/f इज इक्वल टु 1/u प्लस 1/v लाग्यो यहाँबाट फोकल लेन्थको रिलेसन आउँछ क्या तिम्रो है
रेलाई सिम्प्लिफाई गर म क्वेशन मेट्दै जान्छु है क्वेशन मेटे ल भनेसी 1 बाइ f इक्वल कति आउने भयो त अब हेर त 1 बाइ f इक्वल टु 1 बाइ u के भनेको त्यति छ 1 बाइ 2.5 u ठीक छ अनि यसलाई सिम्प्लिफाई गर कति आउने भयो अब हेलो हेलो सुनो ना म नमस्कार म क्लास में छु एक किसी नहीं एक घंटा की क्लास लो मेरे अस वैसे 2.5 u 2.5 u इस गर्ल तो पति एलसीएम आया वैसे 2.5 प्लस वन नहीं था वैसे 3.5 बाय 2.5 u 3.5 बाय 2.5 u यो 1 बाइ f इज द वेट या दिस इज फर्स्ट इक्वेसन यो केस फर्स्ट मा है अब सेकेन्ड केस मा द लेंस इज नाउ मूव 30 सेन्टिमिटर नियर टु द स्क्रीन भने छ अब यो लेंस लाई के गर्यो सेकेन्ड केस मा यो लेंस लाई चाहिँ 30 cm टाडा लग्यो रे के स्क्रीन तिर लिएर गयो भनेपछि अब्जेक्ट डिस्टेंस त बढ्यो अब अब्जेक्ट डिस्टेंस बढ्यो इमेज डिस्टेंस चाहिँ घट्यो के यति बेला त्यबार सेकेन्ड केस मा के गर्यो त हुन्छ Now the lens is moved. The lens were, है ना lens से क्या होता है ना object U के लिए U से नहीं U बनेगा जाइए अब बढ़नी होगा ये side में लगाएगी lens screen ये side में था वैसी यो U plus का दी U plus 30 centimeter है ना 40 centimeter अन्य B बनेगा दिया था B बराबर B बनेगा जाइए इम्प्रो b minus 30 हो गया तो u plus 30 of the distance image distance भनेको b minus 30 हो गया किन स्क्रीन त मु बा छैन ओन्ली लेंस ला मात्र सारिएको छ के साइ हेर्नु हो सर हजुर के सेकेन्ड मा हो भनेको यो के सेकेन्ड लेख्नु है मैले के सेकेन्ड के सेकेन्ड मा के गरे त भन्दा यो जुन हाम्रो चाहिँ लेंस छ लेंस लाई मात्रै सिम्पली यो स्क्रीन तिर मुभ गराए रे 30 सेन्टिमिटर ले भने u भनेको u + 30 भयो अब अनि v भनेको v - 30 भयो फेरि फोकल लेंथ त चेन्ज हुँदैन लेन्सको लेन्सको फोकल लेंथ त एउटै छ त्यही भएर फेरि के गर्ने त भन्दा तिम्रो 1 / f = 1 / f = कति भयो त 1 / u + 1 / v आउने भयो ठीक छ अब u - र v - v लाई चेन्ज गर्दै यो कति आउने भयो v भनेको b भनेको 2.5 u - 30 हुने भयो के यो पनि u के टर्म मा आउँछ त्यही भएर कति हुने भयो त अब राखा त 1 / f = 1 / u - भनेको u + 30 + 1 / v - भनेको 2.5 u - 30 मेन फिक्सन त चेन्ज हुँदैन नि मेन फिक्सन त एउटै हो हजुर सर सर हजुर ए हो हस हस म क्लासमा छु ल भनेपछि अब यसलाई पनि मिलाऊ त अब यहाँले के गर्नु केस फर्स्टबाट पनि यु को टर्ममा आएको छ अथवा यहाँबाट 1 / f को भ्यालु यहाँ लगाएर राखिदिने के इक्वेसन 2 मा है ना के लेख्नु पर्छ अब फ्रम इक्वेसन 1 into फ्रम 1 into 1 र 2 बाट के पाइयो हेर त 3.5 upon 2.5 u equal to 1 / u + 30 + 1 / 2.5 u यसलाई सिम्प्लिफाई गर्नु पर्छ तिमीले है यसलाई सिम्प्लिफाई गरेर u मात्रै अननोन भ्यालु छ u मात्र अननोन भ्यालु भएपछि u को भ्यालु आउँछ तिम्रो है कति आउला u को भ्यालु हेर त यसलाई सिम्प्लिफाई गरौ कसरी गर्न सकिन्छ 3.5 सिम्पली क्याल्कुलेसन मात्रै आउ भाइ 2.5 u यो भनेको यसलाई एलसीएम लिऊ त एलसीएम कति आउँछ त भन्दा 2.5 u - 30 + u + 30 /
u plus 30 into 2.5 u minus 30. The cross multiplication gara. यो क्वाड्रेटिक इक्वेसनमा आउँछ के क्वाड्रेटिक इक्वेसन भनेको प्लस र माइनस दुईवटा भ्यालुमा आउँछ के यु अनि प्लस माइनस वाला फाल्दिने प्लस वाला मात्र लिने ल यसलाई चाहिँ क्याल्कुलेसन गरौँ त यु मा यु जोडौँ 3.5 अपन 2. आफै आफै गर है यहाँ नहेरिकन यसको क्याल्कुलेसन भनेपछि यो भनेको 2.5 यु प्लस यु भनेको चाहिँ 3.5 यु अनि 30 र 30 त क्यान्सल भयो प्लस 30 र माइनस 30 3.5 u divided by u भनेको चाहिँ 2.5 u square minus 30 u plus 30 into 2.5 75 u सर 2 बेल आउँछ हजुर अब हामीलाई के फोकल लेन्थ निकाल्ने भने हो हैन त बी कति आउने भयो त अब बी आयो 2.5 u भने कति त 2.5 into u भनेको 2 बेल यहाँ निकाल 12 गुणा 24 30 सेन्टिमिटर आयो यु के अरे भी 30 सेन्टिमिटर आयो यु पनि आयो भी पनि आयो दुइटा आइसकेपछि अब फोकल लेन्थ निकाल देयरफोर फोकल लेन्थ सर मेरो त यु 27.5 आयो त कसरी भन्यो त नि उसले 12 ल अरु अरुले गर त अब कसले कति निकाल्छ मेरो त 27.5 आयो ल ल जसको जुन्न पर्यो सिम्पल क्याल्कुलेसन छ यो गरेको क्याल्कुलेसन आदर्श सिम्पल कति आयो 20 नै आउँछ सर 20 नै हो अस्मिता धमला कति आयो 20 सर 20 हो ल 20 लक गर्दिम अब 20 हजुर 20 नै आउँछ ल 20 लक गर यो 12 भन्नेको हो 20 म हो फेरि क्याल्कुलेसन गर है बाबु 50 सेन्टिमिटर भि आयो ल ये 50 सेन्टिमिटर ल अब निकाल्यो अब इक्वेसन फर्स्टमा राखे नि भयो इक्वेसन सेकेन्डमा राखे पनि भयो अथवा पुटिङ भ्यालु अफ होइन यसो गर सिधै फ्रम लेन्स फर्मुलाले के भन्छ 1/m = 1/u + 1/p फोकलले थाहाल्यो 1/u भनेको कति छ 1/u भनेको 20 1/v भनेको 50 भनेपछि यहाँ फाइहाल्नु यहाँ फिज गर्छु यति यति सेन्टिमिटर क्यालकुलेट गर यो पार्सियलको होला त अब त्यो रिफ्रेक्सनको एउटा गाह्रो लाग्थ्यो नि तिमीहरूलाई हेर त रिफ्रेक्सन मैले दिएको होमवर्कमा
रिफ्रैक्शन थ्रू सिंगल के प्लेन सर्फेस को प्रीथा ने पठाक में एउटा क्वेश्चन मिले थे नहीं? हेरो त कुन क्वेशन भन्नु भयो सर त्यो माइक्रो माइक्रोस्कोप फोकस बेला पठाथे मैले त्यो माइक्रोस्कोप फोकस गर्ने वाला के हेरो कहाँ हराउँछ के मोबाइल चलाउन नजानेर होला भाइ मेरो मेलमा छ मेलमा हेर्छु यो माइक्रोस्कोप वाला है क्वेश्चन नम्बर 4 को रहेछ पछि मिलाए तिमीहरूले क्वेश्चन नम्बर 4 हो यो अलिकति बुझ्नुपर्ने क्वेश्चन छ है अ माइक्रोस्कोप इज फोकस्ड अ माइक्रोस्कोप इज फोकस्ड ऑनियन इंक मार्क अ ग्लास प्लेट इज प्लेस्ड ओवर ओवर द स्पॉट इन ऑर्डर टू फोकस द स्पॉट द माइक्रोस्कोप इज टू बी रेज्ड 1 meter in order to square the focus in order to focus the scales focus the scales on the upper surface it must be raised 2 millimeter further find the refractive index of the glass A microscope is focused on an ink mark. Ink mark is placed. A glass is placed over the spot. Ink mark is glass placed. In order to focus the spot, the microscope is to be raised 1 meter up. माथि तान्नु पर्यो माइक्रोस्कोपलाई होइन म फिगर बनाउँछु यहाँ हेर यहाँ एउटा स्क्र्याच छ है यस्तो स्क्र्याच होइन त्यो स्क्र्याचमाथि चाहिँ तिम्रो के राख्यो त भन्दा एउटा माइक्रोस्कोप फोकस गरियो यहाँबाट माथिबाट माइक्रोस्कोप फोकस गरियो
होइन माइक्रोस्कोप फोकस गरिसकेपछि त्यो स्पेयर्सलाई देखियो होइन यसरी ठिक छ त्यसलाई फोकस गरिएछ यो इङ्कमा भनौँ न यसलाई अब ग्लास इज प्लेस्ड ओभर द स्पट भनेर एउटा ग्लास प्लेटलाई यसले राखिदिने ग्लास प्लेटलाई राखिदिने भने त्यो स्क्रेच है त देखिन्न अब त्यो स्क्रेच अलिकति माथि सर्छ नि थाहा छ नि है रियल लाइन अपर एन्ड डेप्थ तिमीहरूलाई पढाइसकेको छु मैले होइन हजुर सर यो स्क्र्याच चाहिँ माथि सर्छ अब माथि सरेपछि तिम्रो यो माइक्रोस्कोपलाई अलिकति माथि लिएर जानुपर्छ थोरै कति राइज गर्नु पर्यो अरे त भन्दा माइक्रोस्कोपलाई माइक्रोस्कोपलाई चाहिँ राइट वान मिटर माथि लानुपर्छ अरे भनेपछि यो स्क्र्याच यहाँ आइपुग्यो माथि भनेपछि माइक्रोस्कोप राइज 1 मिटर राइज गर्यो भने त्यो भनेको के त भन्दा तिम्रो यहाँदेखि यहाँसम्मको डिस्टेन्स अथवा यो रियल पोजिसन भयो यसलाई के भनिन्छ यो रियल पोजिसन भयो यो चाहिँ अपारेन्ट पोजिसन भयो अपारेन्ट होइन त रियल पोजिसन भनेको तल ग्राउन्डमा अथवा तिम्रो चाहिँ सर्फेसमा भएको अनि यो चाहिँ अपारेन्ट पोजिसन भयो ठिक छ रियल पोजिसन र अपारेन्ट पोजिसनको डिस्टेन्स चाहिँ कति रहेछ त भन्दा 1 मिटर रहेछ किन माइक्रोस्कोप राइज गर्नु भनेको स्क्र्याच माथि सर्नु हो क्या किन माइक्रोस्कोप त रिफोकस गर्नु पऱ्यो नि त्यसलाई रिफोकस गर्नु भनेको चाहिँ स्क्र्याच माथि सर्नु त्यसपछि फेरि के गर्यो इन अर्डर टु फेरि है नेक्स्ट केसमा चाहिँ इन अर्डर टु फोकस द स्क्र्याच अन द अपर सर्फेस इट मस्ट बी राइज 2 मिलिमिटर भनेछ अब यो माथिको सर्फेसमा हामीले एलआईको पोडियम पाउडर हाल्छौँ क्या हामी प्र्याक्टिकलमा यो माथिको सर्फेस फोकस गर्नलाई फेरि यो माइक्रोस्कोपलाई अझै माथि लानु पर्यो अरे कति लानु पर्यो त माथि भन्दा तिम्रो चाहिँ यो यहाँदेखिको माथिको डिस्टेन्स भनेको कति मिलिमिटर छ त भन्दा 2 मिलिमिटर छ अरे ठिक छ पहिला रियलबाट अपारेन्ट पोजिसनमा पुग्नको लागि 1 मिलिमिटर यो 1 मिलिमिटर है यो मिटर होइन होला 1 मिलिमिटर त्यसपछि अपारेन्टबाट टपमा पुग्नको लागि चाहिँ तिम्रो के हुने भयो भन्दा यसलाई सर्फेस भनौँ है सर्फेसमा पुग्नलाई 2 मिलिमिटर लाग्यो ठिक छ भनेपछि अब हामीले माइक्रोस्कोपलाई बिर्स्यौँ अहिले माइक्रोस्कोपलाई बिर्स्यौँ रियल डेप्थ कति कति हो अपारेन्ट डेप्थ कति हो निकालौँ किनकि हामीलाई थाहा छ म्यू इज इक्वल टु रियल डेप्थ डिभाइड बाई अपारेन्ट डेप्थ हो क्या होइन रियल डेप्थ भनेको तिम्रो चाहिँ यो पुरै डिस्टेन्स सर्फेसदेखि तल बटमसम्मको डिस्टेन्स हो यो रियल डिस्टेन्स होइन अथवा रियल लेन्थ अथवा रियल डेप्थ जे भने पनि भयो यसलाई त्यो भनेको कति रहेछ 1 मिलिमिटर + 2 मिलिमिटर रियल डेप्थ भयो होइन अनि अपारेन्ट डेप्थ चाहिँ कति भयो त भन्दा यो एदेखि यससम्मको डिस्टेन्स यो एदेखि यससम्मको डिस्टेन्सलाई चाहिँ हामीले अपारेन्ट डेप्थ भनियो यसलाई चाहिँ रियल डेप्थ भनियो भनेपछि अब कति आयो त रियल डेप्थ आयो तिम्रो चाहिँ रियल डेप्थ भनेको 1.5 सर 2 मिलिमिटर + 1 मिलिमिटर भनेको 2 + 1 भयो अपारेन्ट डेप्थ भनेको चाहिँ कति आयो त भन्दा तिम्रो 2 मिलिमिटर होइन अपारेन्ट डेप्थ भनेको यो अपारेन्ट पोजिसनदेखि माथिको अपर सर्फेससम्मको डिस्टेन्स भनेको 2 मिलिमिटर भनेको कति भयो त भन्दा 3/2 आयो 3/2 भनेको 1.5 चाहिँ रिफ्रेक्टिभ इन्डेक्स आयो होइन यो इजी हो तर त्यहाँ के बिग्रिया रहेछ त भन्दा युनिट बिग्रिया जस्तो रहेछ यो मिटर दिएको छ कि मिलिमिटर है त्यसलाई मिलिमिटर बनाऊ ल यसै गरी थुप्रै क्वेसनहरू छन् यी थुप्रै क्वेसनहरू चाहिँ सल्भ गरेर प्र्याक्टिस गरेर त्यसपछि नआएको चाहिँ यसरी नै प्र्याक्टिस गराउनु अरू कुनै छ नआएको हेर त तिमीहरूले प्र्याक्टिस गरेको प्लेन सर्फेसवाला ल ठिकै छ पछि गरौँला
तिमीहरू लिएर आऊ नि क्वेसन लिएर। अब म आज चाहिँ नेक्स्ट टपिक स्टार्ट गर्छु है, डिस्पर्सन। सर त्यसकै क्वेसन नम्बर 5 र 9 नै आथेन। क्वेसन नम्बर 5 कि 9? 5 र 9। 5 र 9 छ, थोरै छ। एक्रोमेटिजम र क्रोमेटिक मात्रै छ। ल फाइभ नम्बरको है त, फाइभ नम्बर प्र्याक्टिस गर्नु। वाट इज द टाइम टेकन बाई द लाइट टु ट्राभल 1 किलोमिटर अफ वाटर? होइन, 1 किलोमिटर ट्राभल गर्नको लागि लाइटलाई चाहिँ कति टाइम लाग्छ भनेर है। र सिम्पली हामीले कुन कन्सेप्ट लिगौँ भने है, हामीले सिम्पली कन्सेप्ट के लियौँ भने भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाई टाइम भन्ने हामीले जुन स्कुलमा पढेका थियौँ त्यो रिलेसन युज गर्नु पऱ्यो तिमीले है, किनकि त्यहाँबाट टाइम आउँछ कि तिम्रो। अब के भनिरहेछ त भन्दा, यो ग्लास सर्फेस कि वाटर सर्फेस छ होइन, वाटर सर्फेसमा चाहिँ लाइट हिँडिरहेछ ठिक छ। वाटर सर्फेसमा लाइट हुँदाखेरि, लाइट हिँड्दाखेरि चाहिँ तिम्रो यो 1 किलोमिटर डिस्टेन्स कभर गर्नु, 1 किलोमिटर डिस्टेन्स कभर गर्नलाई टाइम कति लाग्छ भनेर सोधेको हो कि। त्यसको लागि हामीलाई भेलोसिटी चाहियो होइन, वाटरमा लाइटको भेलोसिटी कति छ त्यो चाहियो, र डिस्टेन्स थाहा छ हामीलाई। डिस्टेन्स थाहा छ 1 किलोमिटर, भेलोसिटी निक्लियो भने टाइम आइहाल्छ तिम्रो, किनकि हामीलाई थाहा छ टाइम इज इक्वल टु डिस्टेन्स बाई भेलोसिटी हो, अथवा भेलोसिटी इज इक्वल टु डिस्टेन्स बाई टाइम। त्यही भएर तिम्रो चाहिँ के निकाल्नु पऱ्यो त भन्दा, भेलोसिटी अफ लाइट इन वाटर निकाल्न तिमी जानु पऱ्यो। त्यही भएर क्वेसनले के भनेको छ, म क्वेसन सारेँ फर्स्टमा, वाट इज टाइम टेकन बाई, वाट इज द टाइम टेकन, टाइम टेकन by the light, by the light to travel 1 किलोमिटर of water भनेर। अब हामीलाई गिबन चाहिँ, गिबन चाहिँ के दिएर रहेछ त भन्दा, रिफ्रेक्टिभ इन्डेक्स म्यू दिएर छ, म्यू भनेको 1.4/3, म्यू भनेको 4/3 गिबन छ। ल यो निकाल्नु पऱ्यो, यसको लागि चाहिँ के गर्नु पऱ्यो, भेलोसिटी, भेलोसिटी खोज्न जानु। अब रिफ्रेक्टिभ इन्डेक्स एज यु नो हामीलाई के थाहा छ त भन्दा, रिफ्रेक्टिभ इन्डेक्स अफ, रिफ्रेक्टिभ इन्डेक्स अफ होइन मिडियम भनेको कति हुन्छ त भन्दा, एउटा साइनआई बाई साइनआर हुन्छ, साइनआई बाई साइनआर हुन्छ ठिक छ। अब साइनआई बाई साइनआरको साटो भेलोसिटी अफ लाइट इन, भेलोसिटी अफ लाइट इन भ्याक्युम डिभाइड बाई भेलोसिटी अफ लाइट इन मिडियम। मैले लास्ट टाइम रिफ्रेक्सनको केसमा पनि भनेको थिएँ, लज अफ रिफ्रेक्सनमा त्यो भनेको भेलोसिटी अफ लाइट इन हियर, भेलोसिटी अफ लाइट इन हियर